बुद्ध जन्म वर्ष 2644। अहिले यो हेमन्त ऋतुको तृतीय पछि उपसद सकेको छ र 2077 साल माघ 6 गते मङ्गलबार आज हाम्रो तेस्रो क्लासको रूपमा सरले विश्वनाथ भन्डेज्यूले अहिले 8:39 गएको छ। अहिले भन्डेज्यूमा विशुद्धि मार्ग कोभिड अन्तिम वर्षको कक्षा लिइदिनु हुनको लागि भन्डेज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई कक्षा 10 को विशुद्धि मार्गको सम्पूर्ण विद्यार्थीलाई एकपल्ट फेरि स्वागत। हिजो हामीले संकारपेक्षा ज्ञान प्राप्त भइसकेपछि निर्वाणको बाटोमा जाने विषयहरूको जसलाई विमुक्ष कथा भन्छ त्यसपछि अध्ययन गरेका थियौँ। त्यसपछि के एउटा हामीलाई कन्फ्युजन रहेछ, मैले हिजो तपाईलाई पढाएँ आफूलाई स्पष्ट नभएर मैले फेरि अभिधम्मसँग हेरेँ आज। यो खास के रहेछ भन्दा अभिधम्मसँगमा चाहिँ विपश्यना ज्ञान अनुलोमन ज्ञानसम्म पहिला ज्ञानको कुरा छोटकरी बताएर पछि यो मार्गफल प्राप्त गर्नेको कथा विमुक्ष कथा पछि लेखेको रहेछ। यो विशुद्ध मार्ग अगाडि लेखिदियो, यसपछि फेरि अनुलोम ज्ञानहरू आउँछ। त्यसै गर्दा यसको अलिकति हामी यहाँ भ्रममा परेको रहेछ। मैले आज फेरि एकपल्ट दोहोऱ्याएर अभिधम्मसँग पढेँ। त्यसमा केही कुराहरू यहाँ व्याख्यान गरेर स्पष्ट गरिदिएको छ। आज त्यो कुरा म तपाईँलाई दोहोऱ्याएर सुनाउन चाहन्छु। हिन्दीमा छ। मुख्य यो विमोक्ष कुरा छ नि, यहाँ के भन्ने कुरा छ भने प्रतिपक्ष तो विमोचति विमुख अरे विपक्ष बुध क्लेश धर्मले हैन मुक्त भएको कारणले विमुक्त भनिएको हैन। अहिलेसम्म यो संखारोपेक्ष ज्ञानसम्म यसलाई विमुक्त भनिएन। तर अहिले किन विमुक्त भयो भन्दा चाहिँ विपक्ष भूत अरे हैन, जो विरोधी क्लेश धर्म छ त्यो धर्म क्लेशबाट मुक्त भएको कारणले विमुक्त भनियो हैन। फेरि त्यो विमुक्त भयो अर्को शब्द के भनेछ भने यहाँ पालीमा नभने नेपालमा भने विपक्ष बुध क्लेश धर्म से विमुक्त धर्म विमुक्त इस निर्वचन अनुसार फल धर्म विमुक्त कहलाते हैं भनेछ। त पहिला मार्गमा आउँदा विमुक्त भनियो हैन, मुक्त भएको कारणले यहाँ फलको स्तरमा पनि विमुक्त भनियो। तर त्यो जुन विमुक्त भनियो, जुन क्लेश धर्मबाट मुक्त भएको छ, त्यो मुक्तको कारणबाट हामी जुन निर्वाणतिर लाग्छौँ, यो जुन विमुक्त त्यसले यसलाई विमुक्त मुख वा विमुक्त अब यो पाथ अफ प्युरिफिकेसन अङ्ग्रेजीमा चाहिँ डोर अफ लिबरेसन भनेको छ, ढोकाई भनेको छ। यहाँ चाहिँ मुख भनेको छ, उसले अङ्ग्रेजीमा अनुवाद गर्दा डोर लेखेको छ। हाम्रो बुझ्ने भाषामा चाहिँ विमुक्त द्वार वा यसको बाटो भएर ढोका भएर निर्माण प्राप्त गर्ने, त्यस अर्थले विमुक्त र विमुक्त मुख भनिएको रहेछ। अब विमुक्तको छोटकरी अर्थ के छ भन्दा यो क्लेश धर्महरूबाट मुक्त भएको कारणले गर्दाखेरि जुन हाम्रो ज्ञान अवस्था पुगेको छ त्यो ज्ञान अवस्थालाई विमुक्त भनिएको वा त्यो जुन उपलब्ध मानसिक अवस्था उपलब्धि छ त्यसलाई विमुक्त भनेको। यसैको माध्यमबाट क्लेश काटिएको जुन अवस्था छ त्यसबाट निर्माण प्राप्त गर्ने हुनाले यसलाई चाहिँ निर्वाणको ढोका भन्ने अर्थमा विमुक्त मुख भनिएको रहेछ। अनि जुन बाटो हामी अगाडि जान्छौँ हैन, निर्वाणको बाटो जान्छौँ, हुन त यहाँ अहिले चाहिँ अब संखारोपेक्ष ज्ञान छ, पछिको अनुलोम ज्ञान छ, तर अभिधम्मसम्म चाहिँ त्यो ज्ञान सबै कुरा पुरा गरिसकेपछि निर्माणको बाटो बताएको छ अनि गोत्रको ज्ञान आदि आउँछ। त्यसैले गर्दा यहाँ अलिकता भ्रम परेको। तर स्पष्ट के छ भन्दा यी ज्ञानहरूबाट जुन मार्ग र फल प्राप्त गर्न अगाडि बढिन्छ त्यो बाटोलाई चाहिँ हैन उत्थानगामी भनेको छ। उत्थानगामिनी यहाँ संस्कृत नेपालीमा चाहिँ उत्थानगामिनी शब्द प्रयोग भएको छ, त्यसलाई उत्थानगामी भनेको छ। अर्थात् यहाँ हाम्रो साधारण जनजीवनबाट माथि उठेको अर्थात् भने साधारण हाम्रो ज्ञानबाट अब मार्ग फलमा पुग्ने माथि उक्लिने भन्ने अर्थमा उत्थानगामिनी भनेर शब्द प्रयोग भएको छ। त्यो सबै विमुक्तको लागि अब निर्वाण प्राप्त गर्ने बाटोको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को यहाँ तपाईँले हिजो मैले अनित्य अब हामीले अनिमित्त बारे कुरा गऱ्यौँ। त्यो अनिमित्तको बारे पनि के भनेको छ भने जुन अनिमित्त भन्दा जुन निमित्त भने के हो त, जसको कारणबाट अनिमित्त विमुक्त आयो। अनि अनित्यको अभ्यास गर्दै गऱ्यो भने अनिमित्त विमुक्त हुने, दुःखको अभ्यास गर्यो भने अप्रणित विमुक्त हुने र अनात्माको अभ्यास गर्यो भने चाहिँ
हैन यो के रे यो शून्यता विमुक्त हुने त्यसमा अनिमित्त विमुक्त आएको छ। यहाँ अब यो अभिधर्मसँगले स्पष्ट गर्दैछ। त निमित्त भने के बुझ्नु पर्यो? निमित्त भने के हो भन्दा हाम्रो जुन अभिनिवेश र विपर्यास भन्छ यो मिथ्या दृष्टिको आधारहरू हुन्। अभिनिवेश भनेको चाहिँ मन झुकाउनु, त राम्रो मन झुक्न सक्छ, अरूमा झुक्न सक्छ। त प्रायः यसो अभिनिवेश हुँदाखेरि मिथ्या दृष्टिको आधारमा बताइन्छ। यहाँ अभिनिवेश भनेको चाहिँ हैन यहाँ मिथ्या दृष्टिको रूपमा आएको छ। शून्यताहरूमा चाहिँ आत्मभाव हैन आत्मानिवेश भन्छ हैन आत्मा छ भन्नेतिर मन झुकेको भन्ने अर्थमा त्यो मिथ्या दृष्टि भयो। त अनित्य भनेको के त भन्दा त्यो जुन चित्त हैन यो संज्ञा चित्त दृष्टि भनेको विपर्यास हुन्छ। त्यसमा जुन नित्य सुख आत्मा भन्ने मिथ्या दृष्टि उसले देख्छ। अब त्यो मिथ्या नित्य सुख र आत्मा भन्ने जुन मिथ्या दृष्टि छ त्यसलाई तोडेको हुनाले त्यसकोबाट क्लेश उत्पन्न हुन्छ। यो तीनटा मिथ्या दृष्टिले क्लेश उत्पन्न गर्छ। अर्थात् त्यो क्लेश उत्पन्न गर्ने साधन वा आधार वा निमित्त हुन्छ। निमित्तको अर्थ त्यो रहेछ। त अहिले आएर जुन उसले यो शून्यताको अभ्यास गर्यो, शून्यताको अभ्यास गरेर यो संखारोपेक्ष ज्ञान प्राप्त गर्यो, त्यसले गर्दा जुन त्यो क्लेश उत्पन्न गर्ने आधार छैन, त्यो निमित्त उसले ग्रहण गरेन, त्यसैलाई अनिमित्त विमुक्त छ भनेको रहेछ। अनिमित्त विमुक्त अर्थ त्यो रहेछ। त्यसरी प्रणिहितमा चाहिँ त्यो छ जुन तृष्णा छ, दुःख छ, दुःख बनाउनु त्यसमा चाहिँ त्यो तृष्णालाई तृष्णा प्रणिधि भन्छ हैन। यो प्रणित कुरा त्यहाँ प्रणिधिलाई मात्रै तृष्णा भन्छ, तर तृष्णा प्रणिधि रहेछ। त्यो तृष्णा प्रणिधिलाई तोडे कारणबाट यसलाई अप्रणिहित विमुक्त बनिएको छ। शून्यतामा त कुरा स्पष्ट छ आत्मभाव हुनाले गर्दा भएको। जुन अनिमित्तको जुन भ्रम भएको थियो त्यो अनिमित्तको कारण चाहिँ क्लेश उत्पन्न गर्ने आधार वा निमित्त भएको कारणले गर्दा अहिले त्यो संज्ञा दृष्टि संज्ञा चित्त दृष्टिमा त्यो नित्य सुख आत्मा भन्ने जुन मिथ्या दृष्टि छ त्यो कुरा नभएको त्यसलाई काटे कारणबाट जसको कारणबाट मिथ्या दृष्टि क्लेश उत्पन्न हुन्छ त्यो चिजलाई काटे कारणबाट त्यो निमित्त काटेको भन्ने अर्थ लिएर अनिमित्त विमुक्त छ भनेर भनिएको भने अब तपाईको कथा बुझ्नुहोस्। र हिजो यहाँ हामीले भनेको थियौँ धम्म अब अभिधर्म चाहिँ तीनटा लिएको छ हैन, तर धम्म संगनीमा जम्मा दुईटा मात्र लिएको छ। कताकै अभिनिवेश विमुक्त कथा समाधि प्रिंस कथा कोही अब यहाँ हो नि अभिनिवेश कथा उत्थान गामिनी पाइसक्यो 400 अभिधर्म अनि विमुक्त छ होला हैन। त यहाँ धम्म संगनीमा यसरी दुई नै विमुक्त बनिएका छन् भने त्यसमा हामीले अब तीनटा यहाँ अनिमित्त विमुक्त छन् कुरा बताएको छ। यहाँ हैन शून्यता विमुक्त पनि बताएको छ, यहाँ अनिमित्त विमुक्त आएको छ, फेरि यहाँ फेरि अप्रणित विमुक्त तीनटै कुरा बताउँदाखेरि अन्तमा के भने हैन अप्रणित शून्यता दुई नै विमुक्त बनियो भनेर बन्यो। अब कुरा बुझिएन, हिजो मैले स्पष्ट भनेको थिएँ। खास गरी यहाँ शब्द रहेछ यहाँ तथापि त्यो संस्कारको निमित्तलाई नछाड्नाले निष्पर्याले अनिमित्त होइन, प्रत्युत निष्पर्याले शून्यता अप्रणित हो। यसले यहाँ धम्मसँगले के भन्नु खोज्यो भने अनिमित्त जुन विमुक्त भनियो त्यो चाहिँ पर्याय र निष्पर्याय, पर्याय भनेको आधार एउटा विषयवस्तु होइन र सन्दर्भ भन्नु पर्यो। त निष्पर्यायले चाहिँ होइन हैन संस्कारको निमित्त नछाड्नाले निष्पर्याले अनिमित्त होइन। यसकारण अनिमित्त नभएको हुनाले जम्मा दुईटा मात्रै हुन्छ, अप्रणित र शून्यता हुन्छ भनेर धम्मसँगले भन्नु खोजेको रहेछ। यत्रो पढ्यो यो शब्द त हिजो देखेन। यो तथापि यो संस्कारको निमित्तलाई नछाड्नाले निष्पर्याले अनिमित्त होइन भन्ने कुरो बुझिएन। आज तपाईको यो स्पष्ट गर्न खोजेको। आज हामी जान्छौँ 7 आर्य पुद्गल। अगाडि नै तपाईहरु हिजो पढ्दा यी शब्द प्रयोग गरेछ सुरुमा हैन। यहाँ यसमा छ हैन, यसरी रोकिँदै 3 प्रकारको विमुक्त सुखले प्राप्त भएर 7 आर्य पुद्गलको विभागको प्रत्यय हुन्छ। जुन 7 आर्य पुद्गल हुन्छ त्यसको कारण बन्छ यो ध्यान जुन विमुक्त सुख भन्नु वा जुन यो शून्यताको ज्ञान प्राप्त भएर यो संकार पैसा ज्ञान प्राप्त हुन्छ, त्यो ज्ञान छ त्यसको चाहिँ 7 आर्य पुद्गल त्यो
मार्गफल प्राप्त गर्ने जुन क्षमता वक्र हुन्छ आर्य पुद्गल हुन्छ उसको कारण बन्छ भने चाहिँ अब त्यसको यहाँ अब विमुक्त कथार्थ बारे माथि बतायो। अब आएर 7 पुद्गल, त्यो 7 आर्य पुद्गल को हुन् त भनेर भन्दा छोटकरीमा हैन श्रद्धानुसारी, श्रद्धा विमुक्त, काय साक्षी, उपभोक्ता, भाग विमुक्त, उपभोक्ता हैन यो उभोतो भाग विमुक्त हैन उभोतो भाग पंक्चैमा यो उभोतो भाग दुवैतिर भनेको दुवै भाग भनेको उभ भनेको दुवै हो। उभोतो भाग विमुक्त त्यो कल्पित प्रिन्ट भएको छ। काकुमाल हैन उभोतो भाग उभोतो भाग विमुक्त ल उभोतो भाग विमुक्त, धर्मानुसारी, दृष्टि प्राप्त, प्रज्ञा विमुक्त यी 7 आर्य पुद्गल हुन्छन्। त यो 7 आर्य कस्तो प्रकार हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। यहाँ तपाईले श्रद्धानुसारी भन्नुहुन्छ यहाँ अब हाम्रो यो नेपाली हो तपाईले श्रद्धानुसारी कुरो बुझ्नु के भनेको ल श्रद्धानुसारी श्रद्धा अनुसारी यो तपाईले बुझ्नु आवश्यक छ। हामीले सोझो भित्र कुरा हुँदा अनुसार अनुसार भन्ने अर्थ लाग्छ। श्रद्धा अनुसार भने हो होला त यो उपास भन्नुहुन्छ विद्यार्थीहरू यो श्रद्धा अनुसारी भनेको होइन श्रद्धा अनुसार हैन यो नेपाली अर्थमा त त्यो होइन। यहाँ चाहिँ पालीकरण पालीबाट हुनुपर्नेमा श्रद्धानुसारी भयो स्पष्ट हुन्थ्यो, नेपालीमा श्रद्धानुसारी भयो। हामीले अनुसार भन्छौं तर पालीमा जुन हामी स्मरण भन्छौं नि स्मरणलाई अब स्मरण गर्नु भन्दा हैन स्मरति भन्छ संस्कृतमा हामीले सरति मात्रै हुन्छ सरति पाली स्मरणको शरण मात्रै हुन्छ। अनुसार भनेको चाहिँ अनुसारी भनेको स्मरण गर्ने अनुसार होइन श्रद्धालाई स्मरण गर्ने हैन बुझ्नुस् हैन र त्यो अनुसार यहाँ त्यसको व्याख्या नहुन्छ। कहिले हामी सोझ अर्थ लाउँछ कहिले हाम्रो पाली र संस्कृत वा नेपालीको शब्दले उल्टो उल्टो अर्थ लाग्छ है त्यसले गर्दा भ्रम पर्ने कुनै कुनै त ठ्याक्कै मिल्छ हैन अलिकता फरक बेर कुरा बुझ्छन् कुनै अलिक अर्थ हुन्छ नि। अब स्मरणलाई शरण भन्दाखेरि अर्थको अनर्थ हुन्छ नि किन शरण भन्दा अर्को पनि अर्थ लाग्छ त्यसैले अर्थको अनर्थ हुने हुन तपाईले बताउन खोजेको। अब यो 7 प्रकारको आर्य पुद्गलको बारेमा यहाँ बताएको छ। सुरुमा पहिला पनि अगाडि उता पढेको थियो हामीले 3टा इन्द्रियलाई जोड दिएको छ श्रद्धा इन्द्रिय, समाधि इन्द्रिय र प्रज्ञा इन्द्रिय। श्रद्धा इन्द्रिय प्रबल भयो भने उसले अनित्यको बढी अभ्यास गरेर अनिमित्त हैन विमोक्षमा पुग्छ हैन। यो समाधिको प्रशब्दी बोल समाधिको प्रबल गरेर ध्यान अभ्यास गरेर उसले दुःखको बोध अभ्यास गर्छ त्यसबाट उसले चाहिँ अप्रणिहित विमोक्षमा पुग्छ हैन। तर प्रज्ञाको लाई प्रधान गरेर ध्यान अभ्यास गर्दा अनात्मतिर जानु हुनाले चाहिँ त्यो चाहिँ शून्यता विमोक्षमा पुग्छ भनेर अस्ति हामीले हिजो पढिसक्यौं। यो कुरा फेरि यहाँ बार दोहोऱ्याउँछ। त्यसैले यो अनिमित्त अप्रणिहित र शून्यता छ नि त्यस बारेमा चाहिँ धेरै हामीले बार दोहोऱ्याउनाले त्यसलाई याद गरिराख्नु होला। जो अनित्यको स्तरमा मनस्कार गर्दै अधिमोक्ष बहुल भिक्षु श्रद्धेन्द्रियलाई प्राप्त हुन्छ ऊ श्रोतापति मार्गको क्षणमा श्रद्धानुसारी हुन्छ श्रद्धालाई स्मरण गर्ने हुन्छ। कहिले भन्दा श्रोतापति मार्गको क्षणमा शेष 7 स्थानहरुमा श्रद्धा विमुक्त 8 स्थान छ हैन। अब श्रोतापति मार्ग श्रोतापति फल सकितागामी मार्ग सबैगामी फल अनागामी फल र अनन्त मार्ग फल 8 र मध्ये सुरुको मार्गमा श्रद्धानुसारी हुन्छ। माने श्रद्धानुसार श्रद्धाले नै स्मरण गर्ने मतलब श्रद्धाको आधारमा उसले ज्ञान प्राप्त गर्ने हो मार्गफल प्राप्त हुने यहाँ श्रद्धानुसारी भनेको माने स्मरण गरिरहने। तर पछि चाहिँ उ चाहिँ शेष 7 चाहिँ श्रद्धा विमुक्त हुन्छ भन्ने लेखेको छ। यो कुरा बुझ्नु होला। श्रद्धानुसारी र श्रद्धा विमुक्त जो दुःखको स्तरमा मनस्कार गर्दै प्रशब्दी बहुल भिक्षु समाधि इन्द्रिय प्राप्त हुन्छ उ सर्वत्र काय साक्षी हुन्छ सबैमा काय साक्षी हुन्छ उ चाहिँ 8वटैमा। अरूप ध्यानले प्राप्त गरी अग्र फललाई पाउने भिक्षु उभोत्तो भाग विमुक्त हुन्छ हैन। अरूप ध्यान भन्ने बित्तिकै हामीले यो के अरे आकाश ध्यान आँगमा माथि जानुपर्छ त्यसलाई अरूप ध्यान भन्छ। त्यो ध्यान प्राप्त गर्नेलाई चाहिँ उभोत्तो भाग विमुक्त हुन्छ। यसको व्याख्या तल आउँछ यहाँ खाली एउटा परिचय मात्र दिएको। जो अनात्मको स्तरमा मनस्कार गर्दै ज्ञान बहुल
पौल भिक्षु प्रज्ञेन्द्रलाई प्राप्त हुन्छ ऊ श्रोतापति मार्गको क्षण धर्मानुसारी हुन्छ शेष स्थानहरूमा दृष्टि प्राप्त र अग्रफलमा प्रज्ञा विमुक्त हुन्छ। यसरी छोटो परिचय दियो, यसमा अध्ययन नजाउँ, यसको व्याख्यान तल आएको छ। अब यहाँ भनेको छ यो भनिएको छ अनित्यको स्तरमा मनस्कार गर्दै श्रद्धेन्द्रियको प्रबल हुनाले श्रोतापति मार्गलाई प्राप्त हुन्छ, त्यसलाई श्रद्धानुसारी भनिन्छ। त्यसरी नै अनित्यको स्तरमा मनस्कार गर्दै श्रद्धेन्द्रिय प्रबल हुन्छ, श्रद्धेन्द्रिय प्रबल हुनाले श्रोतापति फलको साक्षात हुन्छ, त्यसलाई श्रद्धा विमुक्त भनिन्छ। यहाँ भनियो हैन, सुरुमा त्यो श्रद्धा अधिमोक्ष भनेको श्रद्धा प्रदान गरेर हैन श्रद्धा प्रबल गर्यो भने त्यो पनि अनित्यको स्तरमा गर्दाखेरि पहिलो क्षण श्रोतापन मार्गको पहिलो क्षणमा चाहिँ श्रद्धा अनुसार हुन्छ, पछि गएर जुन 8-7 वर्ष त्यसमा श्रद्धा विमुक्त हुन्छ। एक कुरा लगाएर यहाँ बतायो कि सुरुमा अनित्यको नमस्कार गर्दै त्यो श्रद्धा अनुसार नै हुन्छ, र त्यही अनित्यको स्तर नमस्कार गर्दै जब उसले हैन श्रोतापति फलको साक्षात्कार गर्छ, अघि मार्ग मात्र सुरुको भने खुड्किलमा टेकेको थियो, अब दोस्रो खोल अगाए फल प्राप्त गर्यो, त्यस बेला चाहिँ श्रद्धा विमुक्त भनिन्छ। त्यहाँ श्रद्धा विमुक्त हुन्छ, फरक भयो। एउटा कुरा अस्ति हिजो पनि मैले बार भने शङ्कारोपेक्षा ज्ञानसम्म एउटै प्रकार ज्ञान आइरहेको थियो, एउटा योगी हो साधक जे भनौँ त्यो केही फरक थिएन। अब जो नि यो निर्वाणको बाटो आइसकेपछि हाम्रो निर्वाण प्राप्त गर्ने व्यक्तिको योग्यता आरिपुल योग्यता नाम परिचय क्षमता पनि फरक गरेर 7 वटा यहाँ व्याख्यान गरियो। त्यसमा कुन बेला कुन चित्तले काम गर्छ त्यसको आधारमा यो फरक देखाएको छ। त यो फरक कुरालाई हामीले बुझ्नु आवश्यक। कल्याण स्वतापन्न मात्रै भनेर पुनः त्यो गर्ने स्वता हैन पन्न व्यक्तिको हैन अवस्था मानसिक अवस्था कस्तो छ भने यो एक कारणबाट हामीले बुझ्न सरल हुन्छ। त सुरुमा अनित्यको स्तरमा गर्दै उसले चाहिँ त्यो अब जुन श्रद्धेय दिने भन्नु अब यो अधिमोक्ष भनेको छ माथि हैन श्रद्धाको बलमा ध्यान अभ्यासको अनित्यको अभ्यास गर्दै गयो भने सुरुमा पहिलो खुड्किलो अर्थात् श्रोतापति मार्गमा पुग्दा श्रद्धा अनुसारी वा श्रद्धालाई स्मरण गरिरहने हुन्छ। जब उसले त्यो अझ अगाडि बढेर त्यो अनित्यको स्तरमा अगाडि गरेर त्यो श्रोतापति फल प्राप्त गर्यो भने साक्षात्कार पनि फल प्राप्त गर्यो भने उसलाई श्रद्धा विमुक्त भनिन्छ। त जुन 7 वटा यहाँ छ श्रद्धा अनुसारी श्रद्धा विमुक्त काय आदि छन्, यो 7 वटा आर्य पुद्गलको बारेमा यसरी दुईटा यहाँ व्याख्यान गरेको छ, परिचय दिएको छ। अरु पनि भनिएको छ विश्वास गर्दै विमुक्त हुनाले श्रद्धा विमुक्त हुन्छ। अब श्रद्धा विमुक्त अर्को छ यहाँ हैन, यहाँ चाहिँ श्रद्धा स्मरण गर्ने यता पुरा विश्वास गर्ने बताएको छ। श्रद्धा विश्वास गर्दै विमुक्त हुनाले श्रद्धा विमुक्त हुन्छ, स्पर्श गर्दै साक्षात गर्नलाई काय साक्षी हुन्छ, दृष्टिको अन्तलाई प्राप्त हुनाले दृष्टि प्राप्त हुन्छ, विश्वास गर्दै विमुक्त हुन्छ, यसैले श्रद्धा विमुक्ति फेरि दोहोऱ्याइन्छ। ध्यानको स्पर्शलाई पहिला स्पर्श गर्छ, पछि निरोध, निर्वाणको साक्षात गर्दछ, त्यसैले काय साक्षी हो, संस्कार दुःख हुन् निरोध सुख हो भन्ने ज्ञात हुन्छ, देखिएको जानिएको साक्षात गरेको प्रज्ञा स्पर्श गरेको हुन्छ, त्यसैले दृष्टि प्राप्त हुन्छ। अब यहाँ 3टा कल्पना छोटकरी परिचय फेरि व्याख्यान गर्यो। अरु पनि भनिएको छ जुन त 7 वटा छ, हाम्रो माथि यो दुईटा श्रद्धा अनुसारी र श्रद्धा विमुक्त दुईटा मात्र आयो आर्य पुद्गल, बाँकी 5 वटा बाँकी नै छ। यसको विस्तार एउटा यहाँ व्याख्यान गरेको छ। त विश्वास गर्दै विमुक्त हुनाले श्रद्धा विमुक्त हुन्छ, अर्को अर्थ थियो। स्पर्श गर्दै साक्षात गर्नाले काय साक्षी हुन्छ, दृष्टिको अन्तलाई प्राप्त हुनाले दृष्टि प्राप्त हुन्छ, विश्वास गर्दै विमुक्त हुन्छ। अब त्यसको यो किन श्रद्धा विमुक्त हुन्छ भने फेरि अर्को व्याख्यान गर्यो। विश्वास गर्दै विमुक्त हुन्छ, यसैले श्रद्धा विमुक्ति हो। ध्यानको स्पर्शलाई पहिला स्पर्श गर्छ, पछि निरोध गर्छ, निर्वाणको साक्षात्कार गर्छ, यसैले काय साक्षी हो। काय साक्षी किन हो भन्ने कुरा यहाँ ध्यानको स्पर्शलाई पहिला स्पर्श गर्छ अरे, त्यसपछि निरोध, तर निर्वाणको साक्षात्कार यसको आधार निर्वाणको साक्षात गर्नले काय साक्षी बन्यो। काय साक्षीको परिभाषा यहाँ आयो। संस्कार दुःख हुन् निरोध सुख हो अनि ज्ञात हुन्छ, देखिएको जानिएको साक्षात गरेको प्रज्ञाले स्पर्श गरेको हुन्छ, त्यसैले दृष्टि प्राप्त हुन्छ हैन। दृष्टि भनेको चाहिँ सम्यक दृष्टि हो हैन, दृष्टिको कहिलेकै मिथ्या दृष्टि आउँछ। त दृष्टि प्राप्त आर्य पुद्गल बनियो। 3 फेरि यहाँ एउटा त श्रद्धा विमुक्त माथि आएको छ, त यहाँ फेरि आएको छ, अरु फेरि व्याख्यान गरेको छ। अन्य चारैमा श्रद्धाको अनुस्मरण गर्दछ या श्रद्धाले अनुस्मरण गर्दै जान्छ, त्यसैले श्रद्धानुसारी हो। फेरि श्रद्धानुसारीको फेरि अर्को परिभाषा आयो। त्यसरी
यसरी प्रज्ञा रूपी धर्मको अनुस्मरण गर्दछ यसैले धर्मानुसारी हो। हेर्नुहोस् यहाँ श्रद्धानुसारी र धर्म प्रज्ञाको कुरो स्मरण गर्ने श्रद्धाको आधारमा स्मरण गर्दै गर्यो भने श्रद्धानुसारी हो। प्रज्ञाको अनुसार धर्म स्मरण गर्दै अनुस्मरण भनेको त्यो ध्यान अभ्यास गर्दै गयो भने धर्मानुसारी हो। अरूप ध्यान माथि पनि अरूप ध्यान आछ। अरूप ध्यान र आर्य मार्ग दुवै भागहरूले विमुक्त हुनाले उभोत्व भाग विमुक्त हो। अरूप ध्यान र आर्य मार्ग दुवै भाग विमुक्त हुनाले अरूप ध्यानबाट मुक्त भएको छ र आर्य मार्ग मुक्ति प्राप्त भएको छ। उसलाई उभोत्व दुवै भाग उभोत्व भनेको दुवै भाग दुवै हो हैन। उभोत्व भाग विमुक्त हो। जान्दै विमुक्त हुनाले प्रज्ञा विमुक्त हो। यसरी शब्दार्थ बुझ्नुपर्छ। शब्द अर्थ बताइदियो। यहाँ चारवटा फेरि आयो माथि एउटा शब्दहरू दोहोरेको छ। एउटा शब्दको विभिन्न अर्थ के हो भनेर बताउन खोजेको मात्रै हो। अब फेरि यहाँ आएको छ अर्को फेरि परिभाषा। यो पहिलेको दुई ज्ञानहरूको अर्थमा एकै हो हैन। यसैले पुराना मान्छे भनेका छन् यो संकारोपेक्षा ज्ञान एउटै तीन नामहरूलाई पाउँछ। प्रारम्भमा मुञ्चित कम्यता ज्ञान नाम हो, बीचमा प्रतिसंख्यान प्रश्न ज्ञान र अन्तमा शिक्षा प्राप्त संकारोपेक्षा ज्ञान। त जुन यो ज्ञान छ यो संकारोपेक्षा ज्ञान, मुञ्चित कम्यता ज्ञान र जुन प्रतिसंख्या ज्ञान आछ सबै एउटै हो बताछ। किन भन्दा पहिला मुञ्चित कम्यता अथवा मुक्त हुने इच्छा आउँछ हैन। अब इच्छा आएपछि त्यतिकै इच्छा गरेर हाम्रो लक्ष्य प्राप्त हुनेछ अझ मन दर गर्नलाई फेरि अनित्य दुःखलाई माथिल्लो स्तरकोबाट हैन मुक्त हुने स्तरकोबाट उसले अनित्य दुःख विचार गरेर प्रतिसंख्यान प्राप्त गर्छ। त्यसरी मन दर गर्छ बल्ल उसले फेरि अझ माथिल्लो स्तरमा गएर अशुभसँग जोडेर त्रिलक्षणको विचार गरेर उसले संकारोपेक्षा ज्ञान सबैलाई शून्य कर्ता नभएको शून्य देखेपछि के वास्ता नगर्ने अवस्थामा पुग्ने संकारोपेक्षा ज्ञान पाउँछ। तर स्तर मात्र फरक। विषय वस्तु मुञ्चित कम्यता ज्ञान, प्रतिसंख्या ज्ञान र संकारोपेक्ष ज्ञान एउटै हो भन्ने कुरो यहाँ बताएको छ। कल शब्द फरक, त्यसको स्तर फरक, त्यसबाट त्यही अनित्य दुःख अनात्म तर कुन ढङ्गले उसले विचार गर्छ, कुन ढङ्गले उसले ज्ञान त्यसबाट ज्ञान पाउँछ त्यो मात्रै फरक फरक देखाएको छ। तले फेरि भने पालीमा पनि भनिएको छ कसरी छुटकारा पाउने इच्छासँग जानकार रहने प्रज्ञा संस्कार संकारोपेक्षामा ज्ञान हो। उत्पादले छुटकारा पाउने इच्छाले जानकारी रहने प्रज्ञा संकारोपेक्षामा ज्ञान हो। प्रवृत्ति निमित्त उपाय से छुटकारा पाउने इच्छाले जानकार रहने प्रज्ञा संकारोपेक्षामा ज्ञान हो। उत्पाद दुःख हो, भय हो, सामिस हो, उत्पाद संस्कार हो, उपाय संस्कार हो। यसै छुटकारा पाउने इच्छाले जानकार प्रज्ञा संकारोपेक्षा ज्ञान हो। अब यो यहाँ चाहिँ कहाँबाट आयो अब एजेन्ट गरेको छ छ। योभन्दा अगाडि हामीले पहिला 42 प्रकारले ध्यान अभ्यास गर्ने लेखेको छ। उता पहिला 40 स्थानमा ध्यान अभ्यास गर्छ भन्ने लेखेको छ। यो शब्दहरू त्यहाँ दोहोरेको छ। सायद यो चाहिँ त्यो जति पनि त्यहाँ समस्या ज्ञान अगाडिहरू रूप सप्तकमा त्यो छ त्यहाँ छ। एक दिन अगाडि पढ्दाखेरि जुन 42 प्रकारको ध्यान भनेको छौँ संकारोपेक्षा ज्ञानमा शून्यताको अभ्यास गर्दाखेरि त्यसको मन यस्तो शब्द आएको छ। तर जुनसुकै होस् यो परिवर्तन हरेक कुरोमा चाहिँ उसले हैन त्यसको चाहिँ अब यो त्यही कुरा जसरी अनित्य दुःख अनलाई समस्यामा गर्ने त्यही शब्द त्यही हो। तर त्यहाँ विचार गर्ने अर्थ अर्को हुन्छ। मुञ्चित कमितामा त्यही कुरा हो, त्यही अनित्य दुःख अनात्म तर त्यसमा विचार गर्ने स्तर फरक हुन्छ। हरेक स्तर फरक भयो। जस्तै अहिले यो संकारोपेक्षा ज्ञान स्तरमा आउँदाखेरि यिनै कुराहरू पहिला पनि शब्द आएको थियो। यिनै कुराहरूलाई अलिक माथिल्लो स्तरबाट उसले चिन्तन मनन गर्छ। सबै कुरा यसबाट जति पनि छुटकारा पाउने मुक्ति पाउने उसले ज्ञान पाउँछ त्यो सबै संकारोपेक्षा ज्ञान हो भनेर यहाँ छुट्याउनु खोज्यो। अब हामीले बुझाउनु खोज्यो। शब्द धेरै छ तर यो संकारोपेक्षा ज्ञान ती सब कुराहरू चाहिँ छुटकारा शब्द आएको छ भने चाहिँ छुटकारा पाउने इच्छाले त छुटकारा पाउन त्यो जुन चिन्तन मन गर्छौँ त्यो सबै त्यो जुन ज्ञान उत्पत्ति हुन्छ त्यो संकारोपेक्षा ज्ञान हो। कुनै माने त्यति कुरा भएपछि छुटकारा पाउने इच्छा भएपछि त्यो पनि आसक्ति हुँदैन, अब व्यवस्था हुँदैन, उपेक्षामा हुन्छ भन्नु खोजेको। त्यहाँ छुटकारा पाउने इच्छा भन्नाले जान्नु र रहनु नै छुटकारा पाउने इच्छाले जानकारी रहनु हो। यस प्रकार पूर्व भागमा निर्वेद ज्ञानले निर्वेदले प्राप्त हुँदै भिक्षुको उत्पाद आदिले छुटकारा पाउने इच्छा मुञ्चित कम्यता हो। छुटकारा पाउनेलाई उपाय गर्नको लागि बीचमा जान्नु प्रतिसंख्या हो। छुटकारा पाएर अन्तमा उपेक्षासँगै देख्नु हैन
सन्तुष्ट नरहनु हो, जसप्रति उत्पाद संस्कार हुन्, ती संस्कारहरूलाई उपेक्षासँगै देख्दछ, यसैले संस्कारोपेक्षा हो आदि भनिएको छ। यसरी यो एउटै ज्ञान हो, अरू पनि यस पालीको यसलाई एउटै जान्नु पर्दछ यो भनिएको छ। जुन मुञ्चितु कम्यता हो, जुन प्रतिसङ्ख्यानुपासना हो र जुन संस्कारोपेक्षा, यी धर्म एक अर्थका हुन्, व्यञ्जन मात्रै भिन्न छन्। यी चाहिँ तीनटै विषय एउटै हो, तर त्यसको जुन व्याख्यान अवस्था छ, स्थिति छ, त्यसमा फरक छ। किन गरियो भने फेरि एकपल्ट पाली अनुसार भन्यो, छुटकारा पाउने इच्छाले होइन, मुक्ति हुने इच्छाले। त्यसले गर्दा जुन छुटकारा इच्छाले भनेर जान्नु र रहनु, एउटा जान्नु त्यसमा स्थिर रहनु होइन। छुटकारा इच्छाले जुन त्यसमा चिन्तन मन गर्छ, अब यहाँ मुञ्चित कम्यताबाट सुरु भएको छ। त्यसले त्यसमा जो निर्वेद ज्ञानले निर्वेद प्राप्त हुँदै विचार उत्पाद आदिको छुटकारा पाउने इच्छा मुञ्चित कम्यता हो। मुञ्चित कम्यता ज्ञान अगाडि निर्वेद विरक्त भएको होइन, त्यो विरक्त भएको ज्ञान आउँछ। त्यो पहिला जुन पूर्व भागमा भनेपछि जुन त्योभन्दा अगाडि मुञ्चित कम्यता ज्ञान आउनुभन्दा अगाडि जुन विरक्त हुने जुन नामको स्वभाव छ, जुन तीन भाव जति पनि अब जन्म मरण चक्र जुन विषयवस्तु छ सबैमा जब एकदम विरक्ति नै भइसकेपछि त्यसको आधारमा उसले छुटकारा पाउन चाह्यो भने मुञ्चित कम्यता ज्ञान आउँछ, मुक्त हुने चाहने ज्ञान आउँछ। त्यो ज्ञानले उसले फेरि होइन त्यसलाई राम्ररी विचार गरेर चिन्तन गर्यो भने त्यो प्रतिसंज्ञा ज्ञान हुन्छ। त्यसलाई जब छुटकारा अन्तमा उपेक्षामै रह्यो भने होइन, त्यसमा स्थित भयो भने त्यो संस्कारोपेक्षा ज्ञान हुन्छ। ज्ञान त एउटै हो, तर स्तरमा अलिकति विचारधारा र सोचाइ र प्रज्ञाको स्तर छ, वैरागको स्तर छ, त्यो फरक फरक भएको मात्रै हो भन्ने अर्थमा अन्तमा आएर यी धर्म एक अर्थका हुन्, व्यञ्जन नै भिन्न छन् भनेर यहाँ उसले निर्णय दियो। ज्ञान एउटै भयो भने सोचाइ प्रज्ञा छ, उसको जुन वैरागको सोचाइ छ, जुन बुझ्ने प्रज्ञा छ, त्यो फरक मात्रै हो। चित्त त एउटै रहेछ, ज्ञानको स्तर एउटै छ भन्ने कुरा बुझाएको मात्रै हो। यसरी संस्कारोपेक्षालाई प्राप्त भएको यस कुलपुत्रको विपश्यना शिक्षा प्राप्त उत्थानगामिनी हुन्छ। अभिधम सङ्गमा उत्थानगामिनी हुन्छ, पालीमा चाहिँ उत्थानगामी भनेको छ। यो चाहिँ निर्माणतिर लाग्ने बाटो, जसोबाट उठेपछि निर्माण पुगिन्छ, श्रोतापन्न हुन्छ, त्यो बाटोलाई उत्थानगामी भनेको। त विपश्यना शिक्षा प्राप्त, शिक्षा भनेको होइन टुप्पा स्युर, सबभन्दा चुच्चो मतलब सबभन्दा माथिको पिक पोइन्ट भन्छ नि, त्यो विपश्यना शिक्षा प्राप्त उत्थानगामिनी हुन्छ। त्यो शिक्षा प्राप्त विपश्यना या उत्थानगामी संस्कारोपेक्षा आदि तीन ज्ञानहरूमा नै यो नाम हो। अर्थात् उत्तम भावलाई प्राप्त हुनाले शिक्षा प्राप्त हो, उत्थानतिर जान्छ यसैले उत्थानगामी हो, यसैले उत्थानगामी हो। बाह्य निमित्त भएको अभिनिवेश गरेको वस्तुले र अध्यात्ममा प्रवृत्तिदेखि उठ्नाले मार्ग उत्थान भनिन्छ। त्यसमा हिँड्नाले उत्थानगामी हो, मार्गसँगै मिल्छ भन्ने यो अर्थ हो। तर यहाँ भनियो जब स्वताप्रति मार्गमा पुगिन्छ, जुन मार्ग छ त्यो मार्ग अर्को नाम उत्थानगामी। अहिले हामी संस्कारोपेक्षादेखि लिएर अनुलोम ज्ञानसम्म छौँ होइन। यसपछि चाहिँ अब माथि चढ्यो भने गोत्रको ज्ञान गर्नुभयो भने स्वतापन गोत्र नै बदलिन्छ। अहिले हामी पृथक जन गोत्रमा छौँ, त्यहाँबाट आर्य गोत्रमा पुगिन्छ। गोत्र बदलेर माथि चढ्यो भने अर्थमा उत्थानगामीमा चढ्ने होइन, उक्लिने प्रमोसन भएको भन्नु न होइन, त्यसको अर्थ उत्थानगामी भनेको छ। त्यो खास हो भने जुन आर्य मार्ग छ वा स्वतापति मार्ग, स्वता फलमध्ये पहिलो खुड्किलो जुन छ त्यही मार्गलाई नै भनेको भनेर यहाँ कुरा बताइयो। यहाँ चाहिँ अलिकति कन्फ्युजन छ। अभिधम्मसँगमा चाहिँ राम्रो विस्तार क्रमैले गएको हुनाले त्यहाँ सहिलो छ। यो कुरा पहिला आएको छ, यसपछि फेरि अनुलोम ज्ञान पछि आउँछ, त्यसले यहाँ झुक्किनु खोजेको मात्रै हो। यसमा झुक्किनु परेन। जुन संस्कारोपेक्षा ज्ञान पछि अब अनुलोम ज्ञान आउँछ, त्यसबाट जुन हामी मार्गफल प्राप्त गर्न लाग्छौँ, जुनमा हामीले बुझेको भाषा चाहिँ मार्गफल भन्छ। त्यो श्रोतापति मार्ग जुन सुनेछ त्यही श्रोतापति मार्ग पुर्याइदिने हुनाले चाहिँ त्यो बाटोलाई, त्यो जुन जाने बाटो हो त्यसलाई उत्थानगामिनी होइन, हाम्रो चाहिँ प्रगति भएर जाने होइन, उक्लिएर जाने बाटो हो भन्ने अर्थमा उत्थानगामी भनेको छ। त यसमा बाह्य निमित्त भएको अभिनिवेश गरेको वस्तुले र अध्यात्ममा प्रवृत्तिदेखि उठ्नाले मार्ग उत्थान भनिन्छ। यो कुरो तल आएको छ। किन यो बाह्य निमित्त भयो, अभिनिवेश किन गरियो भन्ने कुरा, अध्यात्म किन भने तल आएको छ। अहिले यति मात्र कुरा बुझिराख्नुहोस्। त त्यहाँ अभिनिवेशको उत्थानलाई स्पष्ट गर्नको लागि यो मातृका हो। मातृका भनेको एक प्रकारको सूत्र टीका हो।
कुनै पनि चिजको केही भन्नु त्यसको अल्प व्याख्यान गरिदिनु पर्यो भने त्यसलाई मातृका भन्छ। कहिलेकाहीँ त्यो किताबै पनि हुन्छ, कहीँ एउटा सूत्र मात्रै हुन्छ, त्यो भने त्यो विषय वस्तुलाई बताइदिने एउटा सूत्र हो, यो मातृका हो। अध्यात्म आफ्नो भित्र या अभिनिवेश गरी अध्यात्मले उड्दछ, अध्यात्ममा अभिनिवेश गरी अनि बाह्य अरूहरूले उड्दछ, बाह्यमा अभिनिवेश गरी बाह्यले उड्दछ, अरूपमा अभिनिवेश गरी अरूपले उड्दछ, अरूपमा अभिनिवेश गरी रूपमा उड्दछ। विरोधी चाहिँ हेर्नुहोस् है, यहाँ अध्यात्म छ, यहाँ बाह्य छ, यहाँ अरूप छ, रूप आएको छ है। यसको व्याख्यान तल हुन्छ, अलिकति यहाँ पढ्ने मात्रै हो। एक साथ 5 स्कन्धहरूले उड्छ, अनित्यको स्तरमा अभिनिवेश गरी अनित्यले उड्छ, अनित्यको स्तरमा अभिनिवेश गरी दुःखले उड्छ, अनात्माले उड्छ, अनात्म स्तरमा गरी अनात्माले अनित्यले दुःखले उड्छ। यो यसको व्याख्यान यहाँ छ, यहाँ बुझ्न गाह्रो। अब यहाँ पढौँ कसरी भन्छ। अब यसको व्याख्यान छ, यहाँ कोही प्रारम्भले नै अध्यात्म भित्री, अध्यात्म भित्री हो हैन। हामीले अध्यात्म ज्ञान भन्दाखेरि एकदम हाम्रो हिन्दू संस्कारको जुन आत्मवादी संस्कार छ, त्यो चाहिँ आत्माबारे व्याख्यान गरेको कुराले अध्यात्म शिक्षा भन्छौँ। हाम्रो अध्यात्म भनेको भित्र मनको कुराहरू, भित्री कुराहरूले अध्यात्म भन्छौँ। यहाँ ब्राकेटमा अर्थ बताएको छ। अध्यात्म संस्कारहरूमा अभिनिवेश गर्दछ, अभिनिवेश गरेर त्यसलाई देख्दछ। अब यहाँ अभिनिवेश भनेको मिथ्या दृष्टि होइन, अभिनिवेश त्यता झुक्छ भनेको हैन, त्यो संस्कारहरूमा झुक्न त्यो हेर्ने कुरा छ। त अध्यात्म संस्कार अभिनिवेश गर्दछ, अभिनिवेश गरेर त्यसलाई देख्दछ, किनकि अध्यात्मलाई देख्न मात्र नै मार्गको उत्थान हुँदैन। यो बाह्य र अध्यात्म किन आयो भन्ने कुरा यहाँ बताएको छ कि जस्तै हामीले के अरे मुञ्चितो कम्यता ज्ञान अनुसार मुक्त हुने इच्छा हुँदैमा मुक्त हुँदैन, त्यसलाई फेरि एकपल्ट दह्रो गरेर फेरि अनित्य दुःखनात्मा फेरि प्रज्ञा चिन्तन गर्नुपर्छ भने जस्तै अध्यात्म गरेर चाहिँ कुरा बुझ्यो, संस्कारभित्र प्रवेश मन झुका अभिनिवेशबाट त्यसको सबै देख्यो, त्यो सबै कुराहरू। त्यही पनि अध्यात्मलाई देख्न मात्र नै मार्गको उत्थान हुँदैन, बाह्य पनि देख्नु पर्दछ। यसैले अरूको स्कन्धलाई पनि अनुपादिन्न संस्कारलाई पनि अनित्य दुःख अनात्मा देख्दछ। ऊ यसको अध्यात्म विचार गर्दछ, समयले बाह्यको, ऊ समयले अध्यात्म विचार गर्छ, समयले बाह्यको। उसलाई यसरी विचार गर्दै अध्यात्मको विचार गर्ने समय विपश्यना मार्गको साथ यो समय हो कि पंक्ष यहाँ हेर किताबमा सम्मत हो कि समय के छ हेरौँ। सात आर्य पुद्गल यसरी कहाँ ऊ समयले नै रहेछ गर्दै समयले विपश्यना मार्गको साथ मिल्दछ र ऊ अध्यात्मको अभ्यास गरी अध्यात्मले उठ्दछ। यदि उसलाई बाह्यको विचार गर्ने समय विपश्यना मार्गको साथ मिल्दछ तब ऊ अध्यात्मको अभिनिवेश गरी बाह्यले उठ्दछ। यस प्रकार अरूपमा अभिनिवेश गरी अरूप र रूपले उठ्नेमा पनि बुझ्नु पर्दछ। अब यो उठ्ने भन्ने कुरो स्पष्ट मैले बुझेको छैन हैन। यहाँ यो जो मैले भने यो निर्माणको बाटो बडो गाह्रो छ, हाम्रो विषयभन्दा धेरै टाढा कुरा हुनाले अब अरू कुरो अलिअलि बुझ्न सकिन्छ। यो त भन्ने उत्थान भनेको माथि चढ्ने, अब गोत्र नै बदलिने भन्नुहोस् न, हामी पृथकजनबाट आर्य गोत्र नै बदल्ने, अब थरे जाते बदल्ने भनेपछि त सकेको। त्यसले गर्दा यो विषय अलिक पाड हुनाले यहाँ अलिक भाषा आएको छ। एकलाई फेरि यो अभिधर्म सङ्गत पढेँ भने चाहिँ त बुझिन्छ, उतातिर मैले पढ्नु पाइनँ, खालि त्यो विमुख आदि मात्रै मैले पढेँ। जसको यहाँ के भनेको छ भने त अध्यात्ममा भित्री संस्कारले हेर्छ, विचार गर्छ, सबै संस्कारले देख्छ, तर त्यो अध्यात्म देखेर मात्रै मार्ग प्राप्त हुन सक्दैन। त्यसले गर्दा बाह्य कुरामा अरू माने बाह्य भनेको बाहिर अरूमा पनि अरूको जस्तो हाम्रो स्वभावमा हुन्छ त्यही अरूमा हुन्छ भने दुईटा तुलना गरेर हेर्छ। अनुपात र अरूको स्कन्धलाई पनि अनुपादिन संस्कारलाई पनि र अनित्य दुःख अनात्मा देख्दछ। आफ्नो भित्रमा अनित्य दुःख अनात्मा देख्छ, बाहिर पनि त्यही देख्छ। त्यसो देखेपछि चाहिँ माथि उठ्छ भने मतलब त्यो ज्ञानको आधारबाट माथि उठ्ने अथवा जुन उत्थान छ नि, उत्थानगामिनी भनेको छ, माथि उठेर चाहिँ मार्गफलमा पुग्नु छ, गोत्रमा परिवर्तन हुनु छ हैन, माथि चढ्नु छ, प्रमोसन हुन्छ भनौँ, पदोन्नति हुनुपर्छ। सायद त्यस अर्थमा यहाँ यो माथि उठ्छ भन्ने अर्थ लागेको होला। ऊ समयले अध्यात्म विचार गर्दछ, समयले बाह्य। उसलाई यसरी विचार गर्दै अध्यात्मको विचार गर्ने समय विपश्यना मार्गको साथ मिल्दछ। ऊ अध्यात्मको अभिनिवेश गरी अध्यात्म उठ्दछ। भित्रीको विचार अभिनय झुकेर कुरा गरेर त्यसबाट माथि उठ्छ भन्नु खोजेको सायद यो मलाई चाहिँ स्पष्ट भएको छैन, पछि पढ्दै जाँदा अर्थ लाग्ला। यदि उसलाई बाह्यको विचार गर्ने समय विपश्यना मार्गको साथ मिल्दछ तब ऊ
अध्यात्मको अभिनिवेश गरी बाहिक उठ्दछ। यस प्रकार अरूपमा अरूप भनेको हैन रूप नभएको मानचित्रको बारे भनेको अरूपमा अभिनिवेश गरी अरूप र रूपले उठ्नेमा पनि बुझ्नु पर्दछ। माथि गएर विचारभित्र गएर विचार गर्ने तर जान्ने त्यसको आधारबाट चाहिँ माथि उठ्ने। त्यसको तुलनामा अब आध्यात्मिक कुरा भने बाह्य अरूमा पनि त्यसले अरूप र रूप दुवैमा त्यसलाई नै अरूप बुझ्नुपर्छ भनेको छ। यसमा म आफै धेरै नबुझेको हुनाले तपाईँलाई म धेरै व्याख्यान गरेर वा बुझाउनै सक्दिनँ। यसमा बिस्तारै पछि विचार गर्दै जाउँला हैन। जे जति उत्पन्न भएका स्वभाव छन् ती सबै निरुद्ध हुने स्वभाव छन्। मध्यम निकाय अनुसार यसरी अभिनिवेश गरी यस प्रकार उठ्ने समय एउटै साथ पाँचै स्कन्द उठ्दछन्। त यहाँ उठ्छन्को अर्थ के भन्दा यो जे जति उत्पन्न हुन्छन् ती सबै निरुद्ध हुन्छन्। प्राकृतिक बुद्ध शिक्षामा फलाना भिक्षु सुन्ने बित्तिकै के अरे अरन्त भो सतापन्न भो भन्ने छ। सबभन्दा पहिला तपाईँले धम्मचक्र प्रवर्तन सूत्रमा पढ्नुभयो भने पञ्चवर्गीय भिक्षुहरूमा पण्डितले पहिला त्यही कुरा बुझ्यो, जे जति उत्पन्न हुन्छन् ती निरुद्ध हुन्छन्। त्यसै गरी अरू सारीपुत्रहरूले पनि धेरै त्यो बताएको छ। त्यो कुरा बुझ्ने बित्तिकै हैन ज्ञान चक्षु उत्पन्न भयो, दिव्य चक्षु उत्पन्न भयो भन्ने शब्द प्रयोग भयो भने मार्गफल आदि हुँदै अरहन्त हुनुभएको छ। यो बुद्ध शिक्षाको सार, जे जति उत्पन्न हुन्छन् ती निरुद्ध हुन्छन्। त यो भगवान बुद्धको मूल शिक्षाको जुन सार छ, विपश्यनाको सार छ, त्यो कुरा अनुसार त्यसलाई अनुसार यसरी अभिनिवेश गरी यस प्रकार उठ्ने समय एउटै साथ पाँच स्कन्धहरूले उठ्छ भन्ने अर्थ चाहिँ त्यहाँबाट माथि ज्ञानबाट माथि उत्थानगामी मार्गफलतिर चढ्ने भन्ने साथ अर्थ यहाँ हामीले बुझ्नुपर्छ। अब त एकैसाथ पाँचै स्कन्धले उठ्छन्। हाम्रो जुन शरीर छ पाँचै स्कन्ध रूप मात्रै होइन, रूप मात्रै उत्पन्न भएर नाक बिरु निरुद्ध होइन, वेदना संख्या संस्कार सबै एक एकवटा पाँच स्कन्ध त्यो सबै उत्पन्न भएर विनाश हुन्छन् भन्ने कुरा बुझेर त्यसबाट माथि चढ्ने प्रज्ञाले माथि चढ्नुपर्छ भन्ने कुरो अब हामी यहाँ बुझ्नुपर्ने भयो हैन। सारमा एक भिक्षुले अब एक भिक्षुले यहाँ कति लामो छ हेर्नुहोस्, धेरै पढ्नु नै त लामो छ त। अलिकति पढ्नु, यो सम्बन्धित यो 7 आर्य पुद्गलसँग सम्बन्धित छ, पढ्नु अलि लामो भए पनि हैन। एक भिक्षु प्रारम्भले नै अनित्यको स्तरमा संस्कार विचार गर्दछ, किनकि अनित्यको स्तरमा विचार गर्ने मात्रले उत्थान हुँदैन। दुःखको स्तरमा पनि अनात्म स्तरमा पनि विचार गर्नु पर्दछ। यसैले दुःखको स्तरमा पनि अनात्म स्तरमा पनि विचार गर्दछ। ऊ यसरी प्रतिपन्न भएकोलाई अनित्यको स्तरमा विचार गर्ने समय उत्थान हुन्छ र ऊ अनित्यको स्तरमा अभिनिवेश गरी अनित्यले उठ्छ। यदि उसलाई दुःखको स्तरमा अनात्म स्तरमा विचार गर्ने समय उत्थान हुन्छ तब ऊ अनित्यको स्तरमा अभिनिवेश गरी दुःखले आत्मा उठ्छ। यस प्रकार दुःखको स्तरमा अनात्म स्तरमा अभिनिवेश गरी शेष उत्थानहरू पनि उठ्छ। यहाँको त उत्थान र उठ्छ कुरा त के भने अब कुनै ध्यान बसी गर्दा अनित्य गरेर पुग्दैन। दुःखको पनि स्तरमा उसले ध्यान मन प्रबल गर्नु पर्यो र अनात्म स्तरमा मन प्रबल गर्नु पर्यो। तीनटै एकपछि अर्को आउँछ। तर यहाँ के भनेको छ भने यसैले दुःखको स्तरमा पनि अनात्म स्तरमा पनि विचार गर्दछ। ऊ यसरी प्रतिपन्न भएकोलाई अनित्यको स्तरमा विचार गरी समय उत्थान हुन्छ। अनित्यमा गर्दा पनि ऊ ज्ञान विकास गर्न सक्छ, माथि उक्लिन सक्छ भने किन अनित्यको स्तरमा गर्ने अनिमित्त विमोक्षमा पुग्ने हैन, दुःखको स्तरमा गर्नेले अप्रणित विमोक्षमा पुग्ने र अनात्माको अभ्यास गयो भने हैन शून्यता विमोक्षमा पुग्ने भनेर हामीले पढिसक्यौँ। त्यसले तीनटाको आफ्नो आफ्नो अर्थ छ। त्यसले अनित्यको स्तरमा गरेर समय उत्थान हुन्छ, माथि उक्लिन्छ भन्ने खोजेको। ऊ अनित्यको स्तरमा अभिनिवेश गरी अनित्यले उठ्छ, अनित्य ज्ञानले अब माथि चढ्ने हो। यदि उसलाई दुःखको स्तरमा अनात्म स्तरमा विचार गर्ने समय उत्थान हुन्छ, यदि दुःखको स्तरमा माथि चढ्नु ज्ञान जाग्यो भने अनात्म ज्ञान जागे पनि तब ऊ अनित्यको स्तरमा अभिनिवेश गरी दुःखले अनात्मले उठ्छ। यस प्रकार दुःखको स्तरमा अनात्म स्तरमा अभिनिवेश गरी शेष उत्थानहरूमा उठ्छन्। अब हरेक तीनटै कुराबाट एकले अर्कोलाई यहाँ अनित्यको आधारबाट दुःख र अनात्मको आधार गरेर उसले अनित्यबाट माथि चढी देखाएको छ। यसै गरी सबै दुःखको स्तरमा माथि चढ्ने, ज्ञानको स्तरमा चढ्ने र अनात्म स्तरमा माथि चढ्ने भन्ने कुरो हामीलाई उत्थानमा शेष उत्थानमा पनि पुग्दछ भन्ने कुरो हामीले बुझ्नु पर्यो। अन्त तीनटै ज्ञान फरक छ। हामीले बुझ्ने सोझो अर्थमा अनित्य दुःख अनात्म हो। र एउटा बाटो पनि अनित्य ज्ञानमाथि चढ्न सकिने, ज्ञानलाई मार्गफल प्राप्त गर्न सकिने, दुःखबाट मार्गफल प्राप्त गर्न सकिने, अनात्मबाट मार्ग प्राप्त गर्न सक्ने। त त्यसमा फेरि एक अर्काको सहयोग चाहिँ पाइने भन्ने कुरो यहाँ बताउन खोजिएको छ। यहाँ जति पनि अनित्यको स्तरमा अभिनिविष्ट हुन्छन्, अभिनिवेश झुकेका हुन्छन्, कृतन्त हो,
अभिनिवेश भएको भन्नुहुन्छ, अभिनिविष्ट हुन्छन्, जति पनि दुःख स्तरमा, जति पनि अनाथ स्तरमा उठ्ने समय अनित्यले उत्थान हुन्छन्, ती तीनैजना व्यक्ति पनि अधिमोक्ष बहुल हुन्छन्, श्रद्धेन्द्रलाई प्राप्त हुन्छ, अनिमित विमुक्त हुन्छन्। अब यो फेरि हामीले अघि पहिला भनेका छौँ हैन, अनित्यको स्तरमा अभ्यास गर्दै गर्न सक्यो भने त्यो अनिमित विमुक्त प्राप्त हुन्छ। फेरि के छ भनेको छ भने त्यो फेरि अधिमोक्ष बहुल, के भन्दा श्रद्धा इन्द्रियले हैन, श्रद्धा बहुल भएको, श्रद्धा इन्द्रिय प्रबल छ भने त्यो अनिमित विमुक्त हुन्छ। यो यहाँ चाहिँ एक ठाउँमा गरेको छ, हामीले पहिला पढ्दा चाहिँ अलिकति फरक परेको छ। पर एउटा हो अनित्यको स्तरमा भने श्रद्धा इन्द्रिय प्रबल भयो भने उसले अनित्यको स्तरमा अभ्यास गर्छ, त्यसले गर्दा उसको अधिमोक्ष भनेको समाधि नै हो। समाधि बहुल हुन्छ, उसको मूल ध्यानको विषय चाहिँ श्रद्धा हुन्छ हैन, त्यो श्रद्धा हुन्छ उसले अनिमित विमोक्षले विमुक्त हुन्छ। अब प्रथम मार्गको क्षणमा श्रद्धा अनुसारी हुन्छ। त्यो जुन अघि पनि पहिला बताइयो, जुन यो अनिमित विमुक्त छ, श्रद्धे प्राप्त छ, त्यो पहिलो मार्गमा माने 8वटा मार्गफल मध्ये पहिलो मार्गमा श्रद्धा अनुसारी वा श्रद्धाले मात्र स्मरण गर्ने हुन्छ। 7औं स्तरमा श्रद्धा विमुक्त हुन्छन् पछि गएर हैन, स्वतापन्न मार्गमा चाहिँ श्रद्धा अनुसारी भयो। तर स्वतापट्टि फलदेखि लिएर अनन्त फलसम्म जुन 7 अवस्था छ त्यसमा श्रद्धा विमुक्त हुन्छ। यदि दुःखको यो अनित्यको अभ्यास गर्दा यदि दुःखको उत्थान हुन्छ तब तीनैजना व्यक्ति भनेको यहाँ तपाईले हैन अनित्य दुःख अनात्म अनुसार तीनटा स्तरमा गर्ने हैन, यहाँ बताउन यहाँ दिन्छ नि, यहाँ माथि बताए अनित्यको स्तरमा गर्ने, दुःख स्तरमा गर्ने हैन, तीनै प्रकारको जुन व्यक्ति छ। यदि दुःखको उत्थान हुन्छ तब तीनैजना व्यक्ति पनि प्रसब्धि बल हुन्छ, अथवा प्रसब्धि शान्ति, त्यो समाधि हो। त्यसले त्यसको इन्द्रिय कस्तो हुन्छ, समाधि इन्द्रिय प्राप्त हुन्छ। त समाधिको कारण प्रबल भएर प्रसब्धि बल हुने हो, प्रसब्धि भएपछि फेरि समाधि हुने, यो सब भाषा मिल्यो इन्द्रियको हिसाबले, ध्यानको हिसाबले मात्रै फरक भएको। त्यसैले अप्रणित, त्यसको चाहिँ अप्रणित विमुक्त प्राप्त हुन्छ। अप्रणित भनेको नै तृष्णा रहित हैन, हिजो डिजायरलेस मन पढ्यो हामीले। समाधिको कारणबाट अब हैन त्यसमा पञ्चनिवरण हुँदैन मूल रूपमा। त्यसले अप्रणित विमुक्षले विमुक्त हुन्छन्। सर्वत्र त्यो भयो भने सर्वत्र काय साक्षी हुन्छन्। यहाँ चाहिँ काय पहिला आएको थियो, माथि श्रद्धा धर्मानुसारी हुन्छ, श्रद्धानुसारी हुन्छ। दोस्रो चाहिँ काय साक्षी हुन्छ, अप्रणित विमुक्त प्राप्त गर्ने चाहिँ काय साक्षी हुन्छन्। यो जुन श्रद्धेन्द्रको आधारमा जुन हुने चाहिँ श्रद्धानुसारी हुन्छ, जसलाई यहाँ अरूप स्थान पादक हुन्छ। यो अरूप स्थान भने पादक भनेको चाहिँ आधारभूत, पाद भनेको बेस भनेको। जस्तै तपाईले अब 8वटा ध्यान हुन्छ, पञ्चज्ञबाट 9वटा ध्यान हुन्छ। अहिले हामी छोटोमा 9वटा ध्यानको कुरा गरौँ। तब तपाईले रिद्धि शक्ति प्राप्त गर्नु पर्यो भने तपाईले चतुर्थ वा पञ्चम ध्यानबाट सुरु गर्नुपर्छ। त्यसलाई चाहिँ पादक ध्यान भन्छ हैन। त्यो भन्दा मुनिको ध्यान हो, अब प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान गर्दा त्यो रिद्धि शक्ति प्राप्त हुँदैन। रिद्धि शक्ति प्राप्त गर्ने त्यो पञ्चक ध्यान बसेर त्यहाँ फेरि थप ध्यान बढाएर मात्र उसको रिद्धि शक्ति प्राप्त हुन्छ। त्यसको आधार भन्ने अर्थमा पादक शब्द प्रयोग गर्छ। त्यो पादक भने बेस, मिनिमम बेस हैन, तल एकदेखि सुरु हुँदैन। त्यसैले भनेको यहाँ जसलाई यहाँ अरूप ध्यान पादक हुन्छ। त अरूप ध्यान भनेको आकाश सञ्चन ध्यान आदि छ, त्यो ध्यानले पादक हुन्छ, त्यसको बेस बनाउँछ, आधार बनाउँछ भनेको। ऊ अग्रफलमा जसले यो अरूप ध्यानलाई हैन, आकाश भन्दै करिब 6औं ध्यानमा आयो 9 ध्यानको हिसाबले। त यो जुन पादक ध्यान हुन्छ त्यसको आधारमा ऊ अग्रफलमा उभोतो भाग विमुक्त हुन्छ। माथिको जुन ध्यान छ त्यसमा उभोतो भाग दुवै मार्गफल र त्यो माथि बताछ नि दुवै प्राप्त हुन्छ। तब उसको अनात्माले उत्थान हुन्छ, उसको चाहिँ फेरि अनात्म उत्थान हुन्छ। तीनैजना व्यक्ति पनि तब उसको अनात्माले उत्थान हुन्छ। यहाँ यो फरक आएको छ। अघि अनित्यको कुरा आयो, यहाँ दुःखको कुरा। अब अनात्माले जसको उत्थान हुन्छ त तीनैजना व्यक्ति पनि ज्ञान बहुल हुन्छन्, प्रज्ञेन्द्रियलाई प्राप्त हुन्छन्। ज्ञान बहुल भनेको ज्ञान प्रबल भनेको नि प्रज्ञेन्द्रिय, इन्द्रियको नामले प्रज्ञा इन्द्रिय आयो। तर ध्यान समाधिमा चाहिँ ध्यान ज्ञानको आधारमा हुनाले ज्ञान बहुल बनियो। करिब मोटामोटी भाषा एउटै हो, खालि त्यो अब शब्दको अर्थमा फरक गरे, अवस्थामा फरक गरेको। र त्यो प्राप्त हुन्छन्। शून्यता विमुक्षले विमुक्त हुन्छन्। यो हाम्रो सुरुदेखि पढ्दैछौँ। अनित्यको अभ्यास गर्ने अनिमित विमुक्त हुन्छ हैन।
दुःखको अभ्यास गर्ने अप्रणित विमुक्त प्राप्त हुन्छ र अनात्मको अभ्यास गर्ने शून्यता विमुक्त हुन्छ। अब यो अनित्यको अभ्यास गर्नेको श्रद्धा के अरे यो के अरे श्रद्धेन्द्रिय प्रबल हुन्छ, माने अधिपति भन्छ, जुन मुख्य चित्त हो, इन्द्रिय हो, त्यो श्रद्धा हो, त्यो अधिमोक्ष बल हुन्छ। त्यो दुःखको अभ्यास गर्छ उसको समाधि इन्द्रियबाट प्रबल हुन्छ, त्यसले चाहिँ त्यो चाहिँ प्रसव ध्यानको अभ्यासमा प्रसब्धि बल हुन्छ। जो यो अनात्म अभ्यास गर्छ त्यो प्रज्ञा इन्द्रियबाट उसको मूल प्रज्ञा हुन्छ र त्यसको आधारमा उसले ज्ञान बल हुन्छ। यहाँ हामीले अस्ति पढिसक्यौँ, त्यसको यहाँ व्याख्यान गरेको छ। र त्यसरी त्यसले जुन शून्यता बुझ्छन् त्यो प्रथममा त्यो चाहिँ त्यो जुन अनात्मको अभ्यास गरेर प्रज्ञेन्द्रिय बढाएर ज्ञान बहुल बढाएर जुन विमुक्ष प्राप्ति गर्छ होइन, त्यो चाहिँ प्रथम मार्गको क्षणमा धर्मानुसारी हुन्छ र 6 स्थानहरूमा दृष्टि प्राप्त हुन्छन्। यहाँ 7वटा किन भनेको नि त प्रथम मार्गमा चाहिँ 7 हुनुपर्ने यहाँ भने त जसको यो जुन अनात्मको अभ्यास गर्ने छ उसले चाहिँ सिधै मान्ने अनित्यले गर्दा श्रद्धानुसारी मात्रै भयो 7वटा आदि पुद्गल मध्ये। त्यसपछि ऊ 7वटामा मतलब गएर श्रद्धा विमुक्त हुन्छ। अरू यिनीहरूको चाहिँ बिचमा चाहिँ दुःख गर्नलाई चाहिँ काय साक्षी भनेको छ, त्यस काय साक्षी हुन्छ। र जुन अनात्मको अभ्यास गर्छ त्यो अभ्यास गर्ने व्यक्ति चाहिँ धर्मानुसारी हुन्छ। धर्मलाई स्मरण गर्ने, यहाँ बार बार यो अनुसार होइन कि अनुसारी भनेको धर्मलाई स्मरण गर्ने हुन्छ। बाँकी 6 स्थानहरूमा दृष्टि प्राप्त हुन्छन्। यो 6 हो कि 7 हेरौँ किताब हेरौँ, मैले यसमा अघि ध्यानै दिएनछु मैले। यहाँ 6 स्थान लेखेको छ। यो 6 स्थानहरूमा दृष्टि प्राप्त हुन्छन्। दृष्टि प्राप्त हुने 7वटा आर्य पुलमा दियो होइन। त अब प्रारम्भ र अन्तको ज्ञानहरूको साथ यस उत्थानगामिनी विपश्यनालाई स्पष्ट गर्नको लागि 12 उपमाहरूलाई जान्नु पर्दछ। त्यसको लागि यो उदाहरण संक्षेप हो। अब यो चाहिँ उदाहरण जुन छ मेरा उदाहरण दिएको छ, यो चाहिँ आज नपढौँ, हामी भोलि पढौँ। यहाँ माथि धेरै धेरै विषय भयो। त यहाँ आर्यस पुद्गल होइन श्रोता के अरे शङ्कारोपेक्षा ज्ञान प्राप्त भइसकेपछि त्यसपछि अनुलोम छ हेर्नु चाहिँ पछि छ अनुलोम ज्ञान छ। त त्यो यहाँ चाहिँ व्याख्यान गरेन। अभिधर्म सङ्घमा चाहिँ त्यो ज्ञान पछि मात्र यो विमोक्ष कुरा छ। जसको शङ्कारोपेक्षा ज्ञानबाट जुन अगाडि बढ्ने हामीले त्यो काग उपमा सुन्यौँ नि, त्यसको आधारबाट निर्माणतिर गएको हो नि उता गएको हुन्छ। त्यो पनि गएन भनेदेखि नि शङ्कारोपेक्षा ज्ञानमा गएर बस्छ। जस्तै त्यो काग उपमा मस्तुल कागमा ठाउँ जमिन पायो भने उतातिर उडेर जान्छ, उडेर फेरि यहाँ मस्तुलको त्यो डन्डामा बस्छ भने जस्तै फेरि यहाँ बस्यो भने हामीले यो 3टा कुरा बताएको छ। त शङ्कारोपेक्ष ज्ञान प्राप्त गरेर जुन निर्वाणतिर जानुपर्ने हो त्यो निर्वाण जाने जुन छ त्यो पनि चित्तको अवस्था अनुसार ध्यान अभ्यास अनुसार 7 प्रकारको आर्य पुद्गल हुन्छ। चित्त अनुसार 7 आर्य पुद्गल हुन्छन् भनेर व्याख्यान गरियो होइन। त्यो 7 आर्य के हुन् भन्दा छोटकरीमा होइन कता कता खोइ यहाँ श्रद्धानुसारी, श्रद्धा विमुक्त, काय साक्षी, उभोत्व भाग विमुक्त, धर्मानुसारी, दृष्टि प्राप्त, प्रज्ञा विमुक्त। त यो कति बेला के हुन्छ भन्ने कुरामा चाहिँ यो श्रद्धानुसारी जो अनित्यको अभ्यास गरेर होइन जसको चाहिँ अब श्रद्धा इन्द्रिय प्रबल हुन्छ होइन, श्रद्धा बहुल हुन्छ, त्यो चाहिँ सुरुमा पहिलो शताब्दी मार्गमा श्रद्धानुसारी हुन्छ, बाँकी 7वटामा श्रद्धा विमुक्त हुन्छ। जसले दुःखको अभ्यास गर्छ होइन, जो अप्रणित विमुक्तसम्म पुग्छ, जसको प्रसब्धि बल हुन्छ, समाधि इन्द्रिय हुन्छ, त्यसले पहिलेसम्म काय साक्षी प्राप्त हुन्छ। उबोधमा पछि गएर हुने धर्मानुसारी चाहिँ दुःखको जुन अभ्यास गर्छ होइन र त्यसका जुन प्रज्ञा प्रबल हुन्छ, प्रज्ञा इन्द्रिय हुन्छ र त्यसको चाहिँ पहिलो स्टेजमा धर्मानुसारी हुन्छ। त्यसपछि दृष्टि प्राप्त हुन्छ भनेर प्रज्ञा बुझ्नु यहाँ बताएको छ। यसरी फरक फरक 7वटा आर्य पुद्गलको काम गर्ने तरिका र मार्गफल 8वटा स्टेजमध्ये कुन स्टेजमा एउटै व्यक्तिको पनि त्यो अवस्था अनुसार उसको छुट्टै प्रकारको आर्य पुद्गल हुने कुरा यहाँ बतायो। यो भाषा अलिकता गाह्रो छ, विषय गाह्रो छ, मैले बार बार भन्ने यो निर्माणको विषय हो। हाम्रो व्यवहारिक यसलाई लोकोत्तर भनिन्छ, हामी लौकिक समाजमा छौँ। हाम्रो जति सोचाइ ठक्कै उल्टो भएर कता पुग्ने हो त्यो लोकोत्तरमा, तर तुरुन्तै बुझ्न गाह्रो हुन्छ। किताबी भाषा पढ्दै अलि पढ्दै तुलना गर्दै गयो भने बुझ्नलाई सहिलो हुने हो। यसरी यहाँ भाषाहरू धेरै धेरै प्राविधिक शब्दहरू जोडिएको छ। त अब अहिले मैले तपाईँलाई आजलाई मोटामोटी यति नै सिकाएँ, यति नै बताएँ। भोलि यो उपमा किन दियो
यो ज्ञानहरुको अर्थ के हो, यो चाहिँ उदाहरणबाट ज्ञानसँग के सम्बन्धित छ भन्ने कुरो फेरि बिस्तारै हामी पढौँला। आजलाई जुन 7 आर्य पुद्गल छ, जुन संखारोपेक्षा ज्ञान पछि अनुलोमन ज्ञानबाट जो मार्गफल प्राप्त अगाडि बढ्छ, त्यो बढ्दाखेरि उसको ध्यान अभ्यासको स्तर अनुसार उसको 7 प्रकारको आर्य पुद्गल अथवा लोकोत्तर ज्ञान प्राप्तको पुद्गल हुन्छन् भन्ने कुरो यहाँ मोटामोटीमा बताएको छ। यस विषयमा तपाईहरुलाई केही नबुझेको छ भने, शंका लागेको छ भने सोध्नुहोस्। मैले जाने अनुसारको तपाईहरुलाई बताउने कोसिस गर्छु। विद्यार्थीहरु वा उपासक उपासिकाहरु हजुरले केही नबुझेको छ भने सोध्नुहोस्। अब हजुर बोल्ने पालो। छ कि छैन हजुरले सोध्नु पर्ने? यो विमुक्ति र विमुक्ति उयो हो? विमुक्ति एउटै हो। विमुक्ति ज्ञान हाम्रो मानसिक चित्त शान्ति ज्ञान छ, त्यो संखारपेक्षा ज्ञान छ, निवेदन ज्ञान छ। त्यही ज्ञान जब यो मार्गफल प्राप्त अगाडि बढ्छ नि, त्यसले मार्गफल प्राप्त गराउने भन्ने चाहिँ निश्चित भएको छ। त्यसलाई त्यो ज्ञानले त्यहाँ विमुक्त छ भनेको। जुन त्यो प्राप्त भइसक्यो त्यसलाई विमुक्ति भनेको। अलिअलि शब्द फरक पर्छ, अनि मोटामोटीमा चाहिँ विमुक्त र विमुक्ति एउटै भनेर बुझिराख्नु अहिले। चल बने मार्गकै अर्थ भन्ने हैन, मार्गसँगै मिल्छ भने अर्थ यहाँ यो बताएको छ। त्यसले यो विमुक्ति विमुक्त जो आछ त्यो चाहिँ मार्गफलसँगै त्यसको पर्यायवाची शब्द हो। अहिले मार्गफल प्राप्त भइसकेको छैन र त्यो प्राप्त हुनलाई एउटा आधार तयार गरे, त्यसलाई मुख पनि भन्यो नि, विमुक्त छ मुख, कि त्यसको माध्यमबाट उसले अब मार्गफल प्राप्त गर्छ। त्यसले मार्ग प्राप्त गर्ने बाटो भन्ने हुनाले यो मार्ग प्राप्त गरिसकेको छैन, तर मार्गफल प्राप्त गर्नलाई आधार तयार गर्दै बाटो बनायो भन्ने, त्यसलाई यहाँ विमुक्त छ र विमुक्त छ सुख, विमुक्त छ मुख भनेर मात्र बताएको छ। त्यसलाई विमुक्त छ विमुक्ति अलि मोटामोटी एउटै हो भनेर बुझिराखौँ। पछि पढ्दै जाँदा त्यसको अब फरक फरक अर्थ पायो भने फेरि फरक अर्थले बुझ्ने कोसिस गरौँला। सानो सानो भएर सोध्नुहोस् ल नबुझेको कुराहरू। छैन हजुरको सोध्ने कुरा केही पनि छैनन्? अब हामी के त्यसो भए बोध ज्ञानलाई भनौँ, अनुरोध गरौँ, गर्दा हुन्छ कि हुँदैन? ल बुद्ध आउनुभयो, ल भन्नुहोस्। बुद्ध लक्ष्मी सोध्नुहोस् हजुरलाई। के हुन्छ? अभिनिवेश भनेको परीक्षा हो भन्दै। परीक्षा अभिनिवेश भनेको मन झुकाउनु अभिनिवेश भन्छ हैन? हजुर। सोझो अर्थमा जता हाम्रो डाइरेक्ट भन्छ नि, हजुर, हैन? त्यसलाई अगाडि लानु, त्यसलाई हैन झुकाउनु, त्यसलाई अभिनिवेश भन्छ। तर अभिनिवेशमा चाहिँ कसैले आत्मानिवेश भन्छ। आत्मा छ भनेर मन झुकेको हुन्छ उसको, त्यो मिथ्या दृष्टि हो। त्यस अघि सुरुमा हिजो आउँदाखेरि हामी अभिनिवेश भन्दाखेरि आत्मानिवेश हैन, त्यो आत्मानिवेश त्यो अभिनिवेश हराएको हुनाले शून्यता ज्ञानमा शून्यता विमुक्त प्राप्त भयो। यहाँ तल आएको अभिनिवेश चाहिँ मन उतार दौडायो भन्ने यहाँ ठाउँ छ नि। अध्यात्म आफ्नो छ, अभिनिवेश गरी अध्यात्म उठ्दछ, अध्यात्म अभिनिवेश गरी भन्छ नि, उता मन झुकाएको। त्यही अभिनिवेशको खास अर्थ अभिनिवेश झुकाउने हो। त के विषयमा झुकायो त्यसअनुसार फेरि यसको अर्थ फरक पर्न जान्छ। डाइरेक्टेड टुवर्ड्स भन्छ नि अंग्रेजीमा, त्यसरी त्यसलाई उतातिर झुकायो भन्ने हो। अनि अर्को छ नि भन्दै, जुन अनित्य दुःख अनात्मा छ नि, हजुर, हामीले ध्यान गर्दाखेरि यो तीनवटा मध्ये तीनैवटा पटक पटक गर्नुपर्छ कि तीनवटामा कुनै एउटा दुःखको अथवा अनित्यको ध्यान भावना गरे हुन्छ? होइन, यो गर्ने हो नि, त्यो त ध्यान विपश्यना ज्ञान अनुभूति हो। हेर्नुहोस्, तपाईले गर्ने एउटा विधि अनुसार अभ्यास गर्दै जाने हो। हाम्रो नेपालमा भने कोही पेट फुले हेर्छ, कोही नाकमा हेर्छ होइन, आफ्नो विधि छ। तर जुन अनुभूति हुन्छ नि, त्यो जुन नाम रूपको स्वभाव जुन आलम्बनहरू छ त्यो आएर हराउँछ। पहिला तपाईले अनित्य देख्न सक्नुहुन्छ हैन, त्यसबाट त्यो जुन चिन्तन बढ्छ दुःख पछि बढ्ने हो
हो त्यहाँ गएर तपाईँ म आदि भन्नु त देख्नु न बल अनात्म हुने हो हैन त्यसैले यो एउटै गर्ने कि दुईटा गर्ने भनेको तपाईँ अनुभूति त्यसलाई कस्तो हुन्छ त्यसको आधारमा त्यो ज्ञान निर्धारित हुन्छ हजुर एकै तिनटा आउँदैन हजुर तपाईको समाधि छ नि चित्तको एकाग्रता कति तपाईले त दबाएर लगातार हेर्नु भएको छ त्यसमा भर पर्छ सुरुसम्म मोटामोटी मात्रै आएर हरा भन्ने मात्रै हो हजुर जस्तै अहिले तपाईले मैले भन्दैछु नि अवस्थिन भने तपाईले स्मृतिको मूल्याङ्कन अनुहार शान्त राख्नुहोस् भने हैन समाधि क्लस्टर याद गर्नुहोस् अनुबल भन जहिले पनि होस् जस्तो आवाज सँगसँगै दोहोर्याएर सुन्नुहोस् त मन एकाग्र हुन्छ त आवाज लगातार सुन्नुहोस् पहिला तपाईले त्यो अब आवाज भन्दा आ आयो हरायो वा आयो हरा ज आयो त्यो देख्नुहुन्छ तपाईले हैन त्यसपछि गएर त्यो आ को बीचमा ग्याप देखेर आ ग्याप अनि वा ग्याप अनि ज देख्नुहुन्छ त्यसो हेर्दै गएपछि त्यो त शब्द होइन रहेछ भनेको हामी आत्मा छैन भन्छौँ नि म होइन भनेर त्यसरी अनात्म भाव विकास हुन्छ हेर्नुस् पहिला सुरु नै अनित्य त्यसरी के भने अनित्य नै दुःख हो दुःख नै अनात्म हो यो हाम्रो फर्मुला जस्तो भाषा छ यो त्यसरी विस्तार बढ्दै जाँदा तपाईले त्यो कति चित्त एकाग्र गर्नुभएको छ हैन त्यसको आधारमा यो एउटा दुईटा तीनटै ज्ञान पाउन नपाउने भर पर्छ हेर्नुस् हामीले अघि यहाँ बताएँ अनित्य स्तरमा पाउने व्यक्तिको अनिमित विमुख छ त्यो आर्य पुद्गल अर्कै हुने भयो हैन उसको आर्य श्रोतापन्न भए पनि उसको अर्कै प्रकारको श्रोतापन्न हुने भयो अब दुःखले गर्दा अर्कै खाले हुने भयो हैन अब अनात्म गर्दा अर्कै खाले हुने भयो तीनटा त्यहाँ छुटिसक्यो अझ यहाँ 7 प्रकारको भनेको छ हैन त्यसैले हामीले पाउने जुन ज्ञान छ एकैचोटि सबै आउँदैन त्यो हाम्रो समाधि कति प्रबल छ त्यसमा भर पर्छ यो हाम्रो किताबी भाषामा यो हुन्छ भनेको मात्रै हो अनुभूतिमा चाहिँ एउटा आउन सक्छ नआउन सक्छ अरु सोध्नुहोस् छ हजुर सके आज सोध्नुपर्ने कुराहरू कति बज्यो 9:35 बज्यो ल समय हिसाबले 1 घण्टा लागेछ ल आबोसो बुद्धि ज्ञान हाम्रो विद्यार्थीहरूलाई धेरै सोध्नु छैन होला जस्तो लाग्यो एकपल्ट तपाईले सोध्नुहोस् उहाँले सोध्नुहुन्छ सोध्नु भने अब तपाईको अधिकार प्रयोग गर्नु छ अब अघि भन्दैले अनुमति दिनुभए अनुसार एकजना विद्यार्थीले प्रश्न सोध्नु भएको छ र अहिले अब कसै थप प्रश्न तपाईहरुको के छ भने भन्नेसँग भन्ने तयारी अवस्थामा हुनुहुन्छ यदि छैन भने हामीहरु यो क्लासलाई आज बन्द गर्नेछौं भोलि भन्नेबाट फेरि भन्नेजुबाट फेरि सुन्नेछौं तपाईहरुको मौन स्वीकृति अनुसार अब यो लक्षण ल मौन स्वीकृति अनुसार यो क्लास आज यही बन्द गर्न चाहन्छौं र अहिले पनि हाम्रो कक्षामा सधैँ पण्डितज्यू सही क्लास लिनुभएको अब त्यसै गरेर अहिले पूजा महत्तरा अहिले उहाँ थाइल्यान्डबाट सुन्दै हुनुहुन्छ उहाँ बर्मी नेपाली हुनुहुन्छ उहाँ थाइल्यान्डबाट विमला बजाचार्य बुद्धलक्ष्मी साक्य चन्द्र साक्य आज चन्द्र साक्य चाहिँ आज नयाँ नाम देखियो आज गुण महर्जन ज्ञान दर्शन शर्मिष्ठा उदास असना साक्य कुशल ज्ञानी गुरुमा माइला डोङ मैत्री साक्य नानमाई पुन उहाँ पोखराबाट हुनुहुन्छ अरे हाम्रो पण्डे बेनीबाट नजिक हुनुहुन्छ उहाँ होइन हाम्रो नानमाई पुन पोखरा हुनुहुन्छ र पर्यटन ज्ञान गुरुमा सरस्वती महर्जन र साथसाथै अहिले हाम्रो यो विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष रूपमा अहिले हाम्रो सुनिराख्नु भएकाहरू पनि हुनुहुन्छ भन्डेज्यूलाई भन्डेज्यूप्रति कृतज्ञता ज्ञापन गर्दै भन्डेज्यूको पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायुको कामना गर्न चाहन्छु र भन्डेबाट यस्तै शासनिक सेवा गर्दै धेरैले उपकार होस् भन्ने पनि हामी मङ्गल कामना गर्न चाहन्छौँ र अहिले जो मार्फत र अहिले फेसबुक पेज मार्फत सुनिराख्नुभएका सबैलाई पनि धेरै परिराख्नुभएका धेरै सबैलाई सार्वसहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु अब के पनि भने अब भोलि दिउँसो 3:30 बजे क्लास हुँदैन भन्डेज्यूको क्लास हो
भन्डेज्यूले 8:30 बजे क्लास लिइराख्नु भएको हुनाले पनि अहिले तपाईँहरू 8:30 बजेको क्लास पनि 8:30 भन्यो भने 8:35 तिर 8:35 देखि 8:40 तिर समेत भएको हुन्छ तपाईँहरू पनि नियमित रूपमा क्लासमा आउनको लागि अनुरोध गर्दै आजको कक्षा यही भन्न चाहन्छु सबैलाई मङ्गल कामना छ साधु